पात्रहरूले त फेरि आफ्नो भोगाई आफ्नो स्ट्रगल भोगिरहँदाखेरि आफ्नै पेन त महसुस गरि नै रहेको हुन्छ. मैले गर्न पाएको पात्र यसपटक चाहिँ एउटा स्ट्रगलिङ एक्टरको भूमिका. त्यो बेलाको स्ट्रगलहरू कता कता आफूलाई पनि याद आए होइन. आफू यही फिल्डमा भएको कारणले गर्दा यसको सबै खालको चुनौतीहरूबाट हामी भोगिरहेको हामी देखिरहेको कारणले पनि अलिकति सहज भयो मलाई यो पात्र निर्वाह गर्नलाई. सँगसँगै एकदमै राम्रो को एक्टर्सहरू पाएको छु मैले यो चलचित्रमा. आदरणीय राजराम दाई रविन्द्रजी हुनुहुन्छ, त्यस्तै न्यु कमर एक्टर्सहरू हुनुहुन्छ दिनेशजी रमेशजी भूगोलजी. अब सिल्ली फोर एक्ज्याक्टली को चाहिँ चारजना चाहिँ सिल्ली फोर हो भन्ने हेर्नलाई चाहिँ साह्रै त्यस्तै कुर्नु पर्ला. किनभने यहाँ धेरैजना देख्नुहुन्छ तपाईँले पोस्टर्समा तर फोर भनेर उल्लेख गरिएको छ. अब फोर भनेदेखि सिल्ली फोर तिन चरण फोरमा एक चरण त रेडी भइसक्यो, हामी तयार पार्यौँ. दोस्रो चरण अब तपाईँहरूको हातमा छ कि घर दैलोमा कसरी यो सिल्ली फोर जान्छ, र दोस्रो चरण हाम्रो दर्शक महानुभावहरू अब आएर हाम्रो सिल्ली फोर चाहिँ हेरिदिनु पर्यो, त्यति आग्रह. र समग्रमा मलाई पनि खेल्दै जब खेलिरहेको थिएँ त्यतिखेर नै मलाई एकदम रमाइलो लागिरहेको थियो. के पनि हुँदाखेरि कहिले काहीँ एकदम सिनकै बेलामा कुनै कुनै डायलगहरू के अरे स्क्रिप्टमा नभएका इम्प्रो पनि हामीहरू बेला बेलामा, किनकि त्यो स्क्रिप्टमा यस्तो दामी चिज थियो त्यसमा अझ थप्न इन्ट्रेस्टहरू हुन्थ्यो. हाम्रो दर्शक पनि फाइटमा पनि हामीहरू इम्प्रो गरेका छौँ.